शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. कुख्यात अपराधी मनोजपुनसँगको मिलेमतोमा आपराधिक क्रियाकलाप र रकम असुलीमा संलग्न भएकाहरू धमाधम पक्राउ. एमाले निकट युवा संघका केन्द्रीय सदस्य सुजु मल्ल पक्राउ. संचार माध्यम जति बलियो भयो प्रजातन्त्र त्यति बलियो हुने संघीय सभाका सदस्य तथा पूर्व अर्थ राज्य मन्त्री शाहको धारणा. नेपाल प्रेस युनियनको प्रदेश स्तरीय भेला बुटवालमा सुरु. र पाँच वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइयो. नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्. एलईडी टिभीमा 3 वर्षको वारेन्टी साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी. सिजी इन्सपायरिङ लाइफ. मनमा भर्यो स्फूर्ति मनमा गर्यो बास हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास. हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी विश्वास कुनै पनि बेला ढल्न सक्छ. अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्. पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती. विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल. राजन सोयाबीन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. ल हेर, ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा, कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म.
हजुर खुशी का लागी तपाईं पनि पाल्नुहोस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर बिक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847 9222 9804 26305 अब समाचार विस्तारमा कुख्यात अपराधी मनुष्यपुन सँगको मिलेमतोमा अपराधिक क्रियाकलाप र रकम असुलीमा संलग्न भएकाहरू मनुष्यपुनको मृत्यु पश्चात समातिन थालेका छन् मनुष्यको मृत्यु पश्चात विगतका अपराधिक गतिविधि साम्य भएको आशंका गरिरहेकाहरू प्रहरीले एकपछि अर्को गर्दै समात्न थालेपछि भागाभाग गर्न थालेका छन् प्रहरीले ठूला राजनीतिक दलका ठूलै नेताको आडमा राजनीति समेत गर्दै आएका कहलिएका युवा नेताहरूलाई नै पक्रिन थालेको छ रुपन्देही प्रहरी मनुष्यपुन संघका विभिन्न गतिविधिमा संलग्न भएका 5 जनालाई हिजो पक्राउ गरी आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेकामा थप एक युवा नेतालाई पनि पक्राउ गरेको छ पक्राउ पर्नेमा एमालेका युवा नेता सुजु मल्ल रहेको प्रहरीले पुष्टि गरेको छ मल्ललाई प्रहरीले पक्राउ गरेको बताइएको छ यसअघि इलाका प्रहरी कार्यालय बुटवालमा पत्रकार सम्मेलन गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका रुपन्देही देवदह चारका लेखनाथ नेउपाने युथ फोर्स रुपन्देहीका पूर्व नेता बुटवल सातका उत्तम आचार्य मोहिनी हाइजिन मदिरा उद्योगका अध्यक्ष बुटवल चारका हरिप्रसाद श्रेष्ठ देवदह पाँचका तुलसी नेउपाने र देवदह छका रोशन खड्कालाई प्रहरीले सार्वजनिक गरेको थियो उद्योगी हरिप्रसाद श्रेष्ठले आफ्नो पार्टनर अर्जुन श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत डिलाराम आचार्यलाई हत्या गर्न 2,00,000 रुपियाँ दिएको र अन्य चारजना मनोज उनको समूहमा रहेर अपराधिक क्रियाकलाप गरिरहेको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ मानिसहरू प्रेममा किन पर्छन् जीवन खुशी बनाउन वा अकालमै जीवन गुमाउन सायदैको उत्तर आउला खुसी बनाउन एकअर्काको दुःख सुखमा साथ दिन तर कतिपय मानिसका प्रेम सम्बन्धहरू आफ्नो स्वार्थ पूर्ति गर्नमै केन्द्रित हुने गरेका छन् रूपन्देहीमा केही दिन अघि यस्तै घटना घटेको छ प्रेम सम्बन्धले एक युवतीको अकालमै ज्यान गएको छ रूपन्देही ओम सत्य गाउँपालिका वडा नम्बर 6 का 15 वर्षीय युवती यही स्वार्थको शिकार बन्नु भएको छ प्रहरीले सो घटना हत्या नै भएको ठहर गर्दै गहन रूपमा अनुसन्धान गरेको थियो प्रहरीको अनुसन्धानपछि रूपन्देही ओम सत्य गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 18 का प्रेम सागर केवटलाई वैशाख 5 गते प्रहरीले नियन्त्रणमा लिएको हो केवटले प्रहरी सङ्घको बयानमा ती युवतीसँग 3-4 वर्ष पहिलेदेखि नै चिन्जान भई प्रेम सम्बन्ध रहेको बताएका थिए केवटले वैशाख 3 गतेको रात ती युवतीसँग नै बिताएको र यौन प्यास मेटेर बिहान पकाउसैको कपालले नै घाँटी कसेर हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी श्यामलाल घिमालीले बताउनु भयो केवट रूपन्देही ओमसत्या गाउँपालिका वडा नम्बर 6 सिभल हवाका 18 वर्षीय युवक हुन् उनले ज्याला मजदुरी नै गर्ने गर्दथे 15 वर्षीय युवतीका हत्यारा फेला परेका छन् वैशाख 3 गते रातिको 9 बजे घरबाट बेपत्ता बनेकी ती युवतीलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीले निकै खोजबिन गरेको थियो स्थानीयले खोज्दै जाँदा वैशाख 4 गते बिहान 8 बजे ओमसत्या गाउँपालिका वडा नम्बर 6 स्थित खाली खेतमा ती युवतीको मृत शव फेला परेपछि इलाका प्रहरी कार्यालय धगदगीलाई खबर गरिएको थियो सरकारले यातायात व्यवसाय समितिहरूको नवीकरण नगर्ने निर्णय गरेपछि उनीहरूको सम्पत्ति के हुन्छ भन्ने प्रश्न जन्मिएको छ देशभर झन्डै 400 भन्दा बढी यस्ता समितिहरू सक्रिय छन् मङ्गलबार मन्त्रिपरिषद बैठकले यातायात समितिहरू नवीकरण नगर्ने निर्णय गरेकाले अब नवीकरण नहुने त्यस्ता समितिहरू स्वत विघटनमा जानेछन् यातायात व्यवसाय समितिहरूसँग अहिले अरबौँको बैङ्क ब्यालेन्स र चल र अचल सम्पत्ति रहेको छ यस्तो अवस्थामा उनीहरूको सम्पत्ति के हुन्छ भन्नेमा आम नागरिकको चासो बढेको छ सरकारले उनीहरूको बैङ्क खाता रोक्का गर्ने चेतावनी दिइरहँदा समितिहरूले आफ्नो बैङ्क ब्यालेन्स धमाधम निकाल्न सुरु गरिसकेका छन् सरकारले बैङ्क खाता रोक्का गरेर आफ्नो हात खुट्टा नै बाँधिदिने डर व्यवसायहरूलाई छ यातायात समितिहरू संस्था दर्ता ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयहरूमा दर्ता छन् मङ्गलबारसम्म ती समितिको नवीकरण पनि जिल्ला प्रशासन कार्यालयमा नै हुँदै आएको थियो यस्तो अवस्थामा अब सोही ऐन अनुसार विघटित समितिको सम्पत्ति राष्ट्रियकरण हुने बताउनुहुन्छ कानुन व्यवसायहरू सङ्घ संस्था दर्ता ऐनको दफा 14 को उपदफा 1 मा भनिएको छ संस्थाको विधान बमोजिम कार्य सञ्चालन गर्न नसके वा अन्य कुनै कारणवश संस्था विघटन भएमा त्यस्तो संस्थाको सम्पूर्ण जायजथा नेपाल सरकारमा सर्नेछ यही कानुनी व्यवस्थाका आधारमा अब विघटित हुने समितिको सम्पूर्ण सम्पत्ति र बैङ्क ब्यालेन्स स्वत सरकारको नाममा आउने देखिएको छ विघटन भएको संस्थाको दायित्वको हकमा सो संस्थाको जायजथाले
खामेसम्म त्यस्तो दायित्व नेपाल सरकारले बिहोर्ने ऐनको उपदफा 2 ले व्यवस्था गरेको छ। नाफामूलक र गैर व्यवसायिक भएर पनि यातायात समितिहरू अहिलेसम्म जिल्ला प्रशासनमा दर्ता भएर सञ्चालनमा थिए। अब ऐनले नै विघटित संस्थाको सम्पत्ति राष्ट्रियकरण गर्ने व्यवस्था गरेकाले समितिहरूको सम्पत्ति सरकारका नाममा आउने निश्चित भएको हो। कारण व्यवसायहरूले समेत यातायात व्यवसाय समितिका नाममा रहेको चल अचल सम्पत्ति अब स्वत सरकारको हुने प्रतिक्रिया दिएका छन्। समितिहरू खारेज भइसकेपछि यातायात व्यवसाय समितिका नाममा रहेको सम्पत्ति सरकारले लिने डरले अहिले यातायात समितिहरूले आफ्नो बैंक खाताबाट थमादम रकम झिकिरहेका हुन्। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईलाई सानैसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भरपर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईको जिन्दगी बर्बाद। तपाईको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4373-368, मोबाइल 98-570-59-934। केटा यार भोक लाग्यो, खाजा खाने हैन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार। अझै लिए न? स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलू चिप्स हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रुपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झूला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दीपेन्द्र चौधरी, सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट, खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी, नन एसी तथा डिलक्स रुमको व्यवस्था, विवाह पार्टी, बर्थडे पार्टी तथा व्रतबन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घण्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-33-029। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। कुख्यात अपराधी मनोज पुलसँगको मिलेमधोमा अपराधिक क्रियाकलाप र रकम असुलीमा संलग्न भएकाहरू धमाधम पक्राउ पर्न थाले। एमाले निकट युवा संघका केन्द्रीय सदस्य सुजु मल्ल पक्राउ।
संचार माध्यम जति बलियो भयो प्रजातन्त्र त्यति बलियो हुने संघीय सभाका सदस्य तथा पूर्व अर्थ राज्यमन्त्री शाहको धारणा नेपाल प्रेस युनियनको प्रदेश स्तरीय भेला बुटवालमा सुरु र पाँच वर्ष मुनिका बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइयो अब बाकी समाचार प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री भरत कुमार शाहले संचार माध्यम तथा संचार माध्यम जति बलियो भयो प्रजातन्त्र त्यति नै बलियो हुने बताउनु भएको छ उहाँले सरकारले गलत गर्न सक्ने बताउँदै यो कार्य रोक्ने मिडियाको कार्य भएको बताउनुभयो भुसलमा नेपाल प्रेस युनियनको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले न्यायाधीश आफैले पनि गलत गर्न सक्ने भन्दै पत्रकार चनाको हुनुपर्ने भनाइ राख्नुभयो समाचारहरू त्यसले छाप्नु त्यसमा छापिएका विचारहरू त्यसका विश्लेषणहरू यति उत्तम छन् भने तिनी सबै मानिसले रुचाउँछन् र तिनै पढ्छन् सबैले र त्यसैले नै समाजको नेतृत्व गर्न सक्छ धेरै पत्रिका निकाल्दैन राम्रो मानिँदैन पत्रकारिता भनेको जहिले पनि क्वालिटी हो त्यसकारण त्यो क्वालिटी भएको पत्रकारले नै समाजमा बिक्छ क्वालिटी सरकार तथा अन्य क्षेत्रका गल्ती कमी कमजोरीलाई औल्याएर सही बाटोमा ल्याउने दायित्व पत्रकारहरूको रहेको उहाँको भनाइ थियो कार्यक्रममा बोल्दै काङ्ग्रेस प्रदेश संसदीय दलका नेता बलदेव शर्मा पोखरेलले पत्रकारिताका माध्यमबाट नै नेपालमा राजनीतिक परिवर्तनका लागि सहज भए जस्तै संस्थागत विकास र परिवर्तनलाई गुम्न नदिन पत्रकारहरूले खबरदारी गरिरहनु पर्ने बताउनु भयो तपाईँहरू पनि कमजोर हुनुहुन्छ र यदि डेमोक्रेसी बलियो भयो भने पत्रकारिता पनि प्रेस युनियनहरू पनि बलिया हुन्छ त्यस्तै नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले निर्वाचनमा काङ्ग्रेसले सोचे जस्तो नतिजा नल्याए पनि काङ्ग्रेसकै नेतृत्वमा मुलुक अहिलेको अवस्थामा आएको र अब पनि काङ्ग्रेसकै एजेण्डामा अघि बढेर मुलुकको आर्थिक समृद्धि सम्भव भएको र पत्रकारितामा पनि युनियनको भूमिका महत्वपूर्ण रहने बताउनु भयो कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य लक्ष्मी परियार रूपन्देहीका सचिव रामकृष्ण खाँड प्रदेशसभा सदस्य रमा रियाल फकरुद्दिन खाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष गंगाधर पराछुली मानव अधिकार तथा शान्ति समाजका उपसभापति गोविन्द खनाल युनियनका पूर्व उपसभापति हरिलम्साल युनियन रूपन्देहीका सभापति विक्रम खड्का लगायतले बोल्दै कुनै पनि दल विशेषको अधिनायक बाद लागू हुन नदिन र सरकार तथा दलहरूलाई सजग गराउनु पर्नेमा जोड दिनु भएको थियो प्रदेश नम्बर पाँचका बाह्र जिल्लाका सभापति तथा केन्द्रीय पार्षद सहितको नेताहरूको सहभागिता रहेको भेला दुई दिनसम्म चल्नेछ कार्यक्रम प्रदेश संयोजक देवेन्द्र वर्माको सभापतित्व र सचिव हरिश ढकालको सञ्चालनमा भएको थियो पहिलो अधिवेशन सहमतिका आधारमा होस् पहिलो अधिवेशन कसैका विरुद्ध कोही चुनाव लडेको अधिवेशन नहोस् पहिलो अधिवेशन कसैलाई हराउने र जिताउने अधिवेशन नहोस् र पहिलो अधिवेशन सबै नेपाली पत्रकारहरूको अधिवेशन हुन सकोस् भन्ने तिलोत्तमा नगरपालिकाले सार्वजनिक निजी साझेदारी नीति पारित गरेको छ नगर कार्यपालिकाको 1900 बैठकले सार्वजनिक निजी साझेदारी नीति पारित गर्नुका साथै अन्य विभिन्न निर्णय गरेको प्रवक्ता सुरेन्द्र श्रीले जानकारी दिनुभयो बैठकले फोहोर मैला व्यवस्थापन तथा प्लास्टिकका झोला निषेधित कार्यविधि 2074 पनि पारित गरेको हो यस्तै घ वर्गको निर्माण व्यवसायलाई इजाजत दिने कार्यविधि पनि पारित भएको छ बैठकले मणिग्राम इलाका प्रशासन कार्यालय स्थापना गर्न संघीय सरकारलाई आग्रह गर्ने निर्णय पनि गरेको प्रवक्ता श्रीले जानकारी दिनुभयो यस्तै बैठकले नगरपालिकाको आफ्नो फूलको रूपमा बेगन बेलीलाई स्वीकृत गरेको छ हरियाली प्रवर्धन अभियान सञ्चालन गर्दै आएको नगरपालिकाले नगर फूलको रूपमा बेगन बेली छनौट गरेको हो अब प्रत्येक नगरवासीले अनिवार्य रूपमा आफ्नो घरमा यो फूल लगाउनु पर्नेछ सडक चोक बगैँचा टोल लगायतका सबै प्रकारका सार्वजनिक ठाउँमा यो फूल रोप्न सम्बन्धित टोल विकास संस्थाले सहयोग पुर्याउने नगरपालिकाले जनाएको छ अब जनबोली जनबोलीमा हामीले जितगढी किल्लाको संरक्षण र प्रचार प्रसार कसरी गर्ने भनेर स्थानीयहरूसँग प्रश्न गरेका छौँ प्रस्तुत छौँ उहाँहरूको आवाज जस्ताको तस्तै यो किल्लालाई सेनालाई सुम्पेर
सेनाको देखरेखमा यसको विकास गर्नु बहुत जरुरी छ। त्यसो भयो भने यसको संरक्षण हुन्छ, सम्वर्धन हुन्छ, होइन भनेदेखि यसका इँटाहरू एक एक हराउँदै जानेछन्। यसको मूल्य अमूल्य छ, तर तर एउटा इँटा मात्रै इङ्ल्यान्ड पुऱ्याउन सक्यो भने 1 लाख पर्नान्छ पर्न सक्छ भन्ने यस्ता यस्ता कुराहरू हामी सुन्छौँ। अनि त्यस्ता कुराहरूबाट मान्छेलाई वञ्चित गराउन, त्यसबाट बचाउन, त्यसबाट किल्लाहरूको विध्वंस किल्लाहरूको ध्वंस हुन बचाउन संरक्षण गर्नु जरुरी छ। सिङ्गो समग्र भुटोलको विकास निर्माणलाई यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने हामीलाई लागिरहेको छ। त्यस अर्थमा पनि अहिले उदाहरण दिन सकिन्छ, जस्तै मणिपुञ्ज पार्क हामीले विगतमा हामीले बुटवल उपमहानगरपालिकाले नेपाल सरकारले 50-60 लाख रुपियाँ लगानी गरेको थियो। त्यो पार्क अहिले वार्षिक रूपमा 2 करोड आम्दानी गर्छ र करिब त्यसमा चाहिँ नि 150 जना मान्छेले प्रत्यक्ष अप्रत्यक्ष रोजगार सिर्जना गरेको छ। त्यसै गरी जिगडी किल्लालाई पनि हामीले राम्रोसित उत्खनन र यसको व्यवस्थापन गर्न सक्यौँ भने, त्यहाँका नजिकमा रहेका घरहरूलाई अन्तस्थापन गर्न सक्यौँ भने, राज्यको राम्रो सोच हुन सक्यो भने, नगरपालिकाले पनि त्यसलाई एउटा राम्रो सोच अगाडि बढायो भने, यही जितगढी किल्लाबाट पाउने प्राप्त गर्ने स्रोतबाटै पनि हामी टोलको विकास गर्न सक्छौँ, राष्ट्रको गौरव अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। जितगढी किल्लाको विकासको लागि अब हामी स्थानीयवासी र यसको पुरातात्विक हिसाबले अभिलेख भएको ठाउँहरूमा गएर यसको अभिलेख लिएर आएर अब खोज गरेर सम्पूर्ण रूपमा स्थानीय सरकारले यसको चाहिँ कार्ययोजना अगाडि बढाउने र सङ्घीय सरकार प्रदेश सरकारसँग मिलेर यसलाई चाहिँ सेना र पुरातत्त्वसँग मिलेर अगाडि बढ्न जरुरी देखिन्छ। यसको योजनाबद्ध रूपमा हामी अब अगाडि बढ्छौँ। यो अभेद्य एक किल्ला हो भन्ने कुराको सञ्चार विद्यार्थीहरूमा गराउन सकियो भने र यहाँको जनमानसमा त्यो कुराको सञ्चार गर्न सकियो भने यसले एकसाथ हाम्रो पुरातात्विक सम्पदाको पनि संरक्षण हुनसक्छ र अर्कोतर्फ चाहिँ राष्ट्रियताको भावनासँग चाहिँ जागृत गराउन सकिन्छ। र यति भयो भने स्वाभाविक रूपमा मान्छेलाई यसप्रतिको आकर्षण जाग्छ र आकर्षण जागिसके पछाडि त्यो आकर्षण आफूलाई आकर्षण गर्ने तत्त्वको आकर्षण गर्ने विषयवस्तुको संरक्षण गर्नका लागि स्वतस्फूर्त रूपमा चाहिँ नागरिकहरू जागरुक भएर आउने अवस्था सिर्जना हुन्छ। जितगढी किल्लाको विकास बिनाको बुटोल अझै सुहाएको छैन कि जस्तो मलाई लाग्छ। त्यसकारण पनि हामीले अब जितगढीलाई बनाउनुपर्छ भनेर दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने अवस्था आएको छ र यसरी जितगढीको साँच्चीकै विकास गर्न सक्यौँ भनेदेखि यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको एक आकर्षक स्थल जितगढी बन्न सक्छ। त्यसैले सबैले इच्छा शक्ति जगाएर जितगढी हाम्रो हो, जितगढी हामीले बनाउनुपर्छ, जितगढी बनाउने दायित्व अब मेरो कान्धमा छ, हाम्रो कान्धमा छ भन्ने भावनालाई बुझेर चाहिँ काम गर्न सकियो भनेदेखि जितगढीको विकास सम्भव छ। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा 2562 बुद्ध जयन्तीको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि हुँदै गएको छ। लुम्बिनी विकास कोषस्थित सूचना शाखाले सार्वजनिक गरेको मासिक तथ्याङ्क अनुसार सन् 2017 मार्च महिनाको तुलनामा सन् 2018 मार्चमा आन्तरिक तथा बाह्य पर्यटकहरूको लुम्बिनी आगमनमा वृद्धि भएको हो। कोषद्वारा जारी तथ्याङ्क अनुसार सन् 2017 मार्चमा 28,511 मात्र विदेशी पर्यटक लुम्बिनी भित्रिएकामा सन् 2018 मार्चमा 29,061 तेस्रो मुलुकका नागरिकहरू लुम्बिनी भ्रमणका लागि आएका छन्, जसमध्ये श्रीलङ्काले 11,562 जना, थाइल्याण्डले 5,032 जना, बर्माले 4,883 जना र चाइनाले 2,287 जना पर्यटक पठाए क्रमशः पहिलो, दोस्रो, तेस्रो र सान्त्वना स्थान प्राप्त गर्न सफल भएका छन्। यस्तै आन्तरिक पर्यटकहरूमध्ये सन् 2017 मार्चमा 68,412 जना मात्र लुम्बिनी दर्शन गरेकामा सन् 2018 मार्चमा 80,672 जना नेपालीहरूको लुम्बिनी आगमन भएको छ। त्यस्तै आन्तरिक पर्यटकै सूचीमा पर्ने इन्डियन नागरिकहरू पनि सन् 2017 मार्चमा 9,721 जना आएका थिए भने सन् 2018 मार्चमा 18,986 जनाले अवलोकन गरेका छन्। त्यति मात्र नभई बुद्ध जन्मस्थल लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि भएपछि लुम्बिनी विकास कोषले लुम्बिनी संरक्षण शुल्क बापत तेस्रो मुलुकका नागरिकसँग 200 रुपियाँ, सार्क राष्ट्रका पर्यटकसँग 100 रुपियाँ र भारतीय पर्यटकसँग 16 रुपियाँ, विदेशी नागरिकसँग प्रतिदिन क्यारा शुल्क $10, व्यावसायिक छायाङ्कन $5,000, नेपाली तथा भारतीय नागरिकको हकमा स्टिल क्यामेराको $15, भिडियो क्यामेराको $200 र व्यावसायिक छायाङ्कनको $5,000 तथा हेलिप्याड शुल्क $5,000 राजस्व सङ्कलन समेतमा वृद्धि भएको कोषस्थित राजस्व शाखाले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्स कोट प्यान्टको कपडा, जेन्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-5100-229 र 9860-3017-3107। डार्सिस इन्टरनेसनल स्टोर, genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली, भुटोल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटुवल 8, होटल सिन्दुरको अगाडि। फोन 071-5497-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-5625-391, मोबाइल 98-5735-966, 98-0-26-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, भुटोल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-5443-472, मोबाइल 98-5709-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। के तपाईँ एसई पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ।
हाम्रा कोर्सहरू ब्रिज कोर्स साइन्स एन्ड म्यानेजमेन्ट सिटिभिटी अन्तर्गत नर्सिङ एचएससीएमए एएनएम ल्याब अप्थाल्मिक रेडियोलोजिस्ट फार्मेसी डेन्टिस्ट सर्भेयर भेटनरियन ओभरसियर जेटीए साथमा सिमेट इन्ट्रान्स इङ्ग्लिस कोरियन ल्याङ्ग्वेज बिबिएसका ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन् सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला सम्पर्कका लागि युनाइटेड एजुकेसनल इन्स्टिच्युट प्राली बुटवल 9 मिलन चोक तिनकुने सिद्ध बाबा पद फोन 0175447070 मोबाइल 9861524061 9470264455 विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार सामुदायिक वन उपभोक्ता समूह बुटवल 1 र 2 नयाँ नेतृत्व चयन भएको छ बुधबार सम्पन्न निर्वाचनले रविन्द्र गोपाल लाकौलको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको हो जसको उपाध्यक्षमा बाबुराम पौडेल सचिवमा विष्णु सिंह ठकुरी कोषाध्यक्षमा राजकुमार श्रेष्ठ सहसचिवमा ध्रुवविक्रम शाह रहनुभएका छ त्यस्तै सदस्यहरूमा सन्तोष गोतामे हरि गौतम देवेन्द्रलाल श्रेष्ठ कल्पना कुमार हिमलाल भट्टराई सावित्री पुन सीता नापित तौहिक आलम वीरेन्द्र मणि तुलाधर शक्तिमान श्रेष्ठ हेकबहादुर दर्लामी माधव उपाध्याय राजु भट्टराई सुशील प्रसाद लिगल अशोक राई कमला भट्टराई भूपति नारायण श्रेष्ठ अशोक हलुवाई र जीवकान्त पौडेल रहेको निर्वाचन समितिका संयोजक छवि नेपालले जानकारी दिनुभयो नयाँ नेतृत्वलाई निर्वाचन समितिले घोषणा सभा गरी जानकारी गराएको हो विजेताहरूलाई प्रमाणपत्र प्रदान गर्दै एमाले प्रदेश सभा सांसद भोजप्रसाद श्रेष्ठले वन जोगाउन अहिलेको आवश्यकता भएको बताउनु भयो उहाँले वन रहे मात्र मानव रहने भन्दै वनको संरक्षणमा लाग्न उपभोक्ता समितिलाई आग्रह गर्नुभयो यो वनको संरक्षण र सम्वर्धनमा विगतका सबै कुराहरूलाई भुलेर सबै नयाँ ढङ्गबाट सोचेर नयाँ दृष्टिकोणका साथ लैजाने अभियानमा एउटा सामाजिक अभियन्ताको हैसियतले उहाँले जुन जमर्को गर्नुभएको छ जुन आँट गर्नुभएको छ त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 1 अध्यक्ष महेन्द्र लिगल 2 वडा अध्यक्ष रमेश प्रसाद नेपाल एमाले क्षेत्रीय कमिटी सदस्य गौतमलाल शाक्य नवनिर्वाचित अध्यक्ष रविन्द्र गोपाल लाकोल नेपाली काङ्ग्रेसका प्रतिनिधि महेश पोखरेल माओवादी केन्द्रका लीलबहादुर बिक निर्वाचन समितिका संयोजक छवि नेपाल लगायतले बोल्नु भएको थियो कार्यक्रमको सञ्चालन बाबुराम पोखरेलले गर्नुभएको थियो एनएमबी ब्याङ्क एक घर एक खाता अभियान लिएर गुल्मी आउनुभएका नेपाली चलचित्रका महानायक राजेश हमालले उक्त ब्याङ्क देशको विश्वासिलो ब्याङ्क भएको प्रतिक्रिया दिनुभएको छ पहिलो पाइला समृद्धिको आधार सुरक्षित भविष्यको भन्ने मूल नाराका साथ सो ब्याङ्कको गुल्मी शाखाले आयोजना गरेको एनएमबी ब्याङ्क एक घर एक खाता अभियान सदरमुकाम तम्घासको सिद्धी चौरमा प्रचार प्रसार शिविर सञ्चालन गरिएको थियो शिविरमा राजेश हमालले खाता खोल्नेहरूलाई आफ्नै हातले चेक र एटिएम कार्ड वितरण गर्नुभयो त्यस्तै सरल ब्याङ्किङ खाता खोल्नेलाई 10 ग्रामको चाँदीको सिक्का वितरण गरिएको थियो शिविरमा खातावालाहरूको बम्पर उपहार कार्यक्रम अन्तर्गत नायक हमालकै हातले चिट्टा थुतेर 5 जनालाई विभिन्न पुरस्कार समेत हस्तान्तरण गरिएको थियो त्यस्तै रिटेल ब्याङ्किङ प्रमुख सुषमा शर्माले विभिन्न जिल्ला हुँदै गुल्मीमा राजसम्मालाई लिएर यस अभियानमा गुल्मी आइएको र अब सन्धिखर्क हुँदै विभिन्न जिल्लामा पुगिने बताउनु भयो पटक पटक म्याद थप गरिएको रूपन्देहीमा सञ्चालित बुटवल बेलैया व्यापारिक मार्ग विस्तार आयोजना समयमै सम्पन्न गर्न काम तीव्र पारिएको छ सहकर्मी विमल पुरीको रिपोर्ट नेपालकै नमुना सडकको रूपमा हेरिएको बुटवल बेलैया व्यापारिक मार्ग विस्तार आयोजनाले कामको गतिलाई बढाएको छ 75 साल भदौ मसान्तसम्म सडक पूर्ण रूपमा सम्पन्न गर्ने ठेकदार कम्पनीहरूको दावी समेत रहेको छ त्यसले पनि लगभग लगभग 30 महिनाभित्रमा कार्य सम्पन्न गरिसक्नु पर्छ भनेर चाहिँ जुन किसिमको एउटा चाहिँ हामीलाई चाहिँ जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी अनुरूप हामी निर्धारित समयभित्रै चाहिँ यो काम सम्पन्न गर्नुपर्छ भनेर चाहिँ तदारुकताका साथ अब साँझ बिहान बढी समय पनि खटेर चाहिँ यो काममा चाहिँ अब चाहिँ लागिरहेका छौँ र हाम्रो चाहिँ अब चाहिँ मेन पावर चाहिँ हामीले चाहिँ मुन्जाइज गरिरहेका छौँ त्यस कारण हामी ढुक्क छौँ कि यो काम तोकिएको अवधिसम्ममा चाहिँ सम्पन्न हुन्छ भन्नेमा हामी विश्वस्त छौँ सडक निर्माण ढिलाइ हुँदा नागरिकले धुलो खान बाध्य भएका छन् पटक पटक म्याद थप गरे पनि समयमा काम पूरा नभएपछि आयोजनाको आलोचना समेत भएको थियो सडक निर्माणका लागि आवश्यक सामग्री नपाउँदा निर्माणमा ढिलाइ भएको सडक विस्तार आयोजना अन्तर्गत बिरुवा श्रेष्ठ एपेक्स जेबीका साइट इन्जिनियर प्रवीण मिश्रको भनाइरहेको छ स्वीकृति दिएर पनि काम स्टार्ट भइसकेको थियो त्यसपछि कुनै गाउँपालिकाको मान्छे अनि उताउताको मान्छेले अवरोध गर्दा हामीले त्यो समयमा सञ्चालन गर्न पाएनौँ अहिले त्यो प्रोसेस स्टार्ट भइसकेको छ प्रोडक्सन भइराखेको छ हाम्रो
अनि हामीले सब बेसको सब सब ग्रेडको काम लगभग लगभग 2 किलोमिटर गाइसकेछौँ। अब सब बेस लेइङ गर्दैछौँ। अब यो असार मसान्तसम्म हामीले मेन क्यारियर्सको काम भ्याउने तत्कालमा लागिराखेछौँ। भदौसम्म डिबिएसटी रोड पनि भ्याउने कुरो गरी लागिपरेछौँ। अनि त्यसपछि हाम्रो प्लान अस्पाल प्लान चाहिन्छ त्यसको लागि। सडक बुटोल चौराहादेखि दक्षिण भारत नाका बेलियासम्म 24 किलोमिटर रहेको थियो, तर अहिले बुटोल चौराहादेखि गोलपाकसम्म 3.5 किलोमिटर भाग थप गएको छ। साथै सोही आयोजन अन्तर्गत 10 वटा आकाशीय पुल बनाउने काम पनि तीव्र रूपमा सञ्चालन भएको छ। हालसम्म 4 वटा ठेकदार कम्पनीले काम गरिरहेका छन्। भदौ मसान्तसम्म सम्पन्न गर्न आफूहरूले ठेकदार कम्पनीलाई दबाब दिइरहेको आयोजनाका इन्जिनियर गोविन्द कुमार श्रेष्ठले बताउनु भयो। 4 वटा खण्डमा विभाजित गरी 3 किलोमिटरको दरले ठेक्का व्यवस्थापन गरेको छ, जस अनुसार त्यसका त्यसको अन्तिम कार्य सम्पन्न गर्ने मिति कार्य सम्पन्न गर्ने मिति आगामी भदौ मसान्तसम्म रहेकोमा सो खण्ड अन्तर्गत विभिन्न 4 वटा निर्माण कम्पनीहरूले तोकेको समयमा काम भ्याउने हिसाबले काम गरिरहेको छ। आयोजनाले यो वर्षको भदौसम्म सडक निर्माण पुरा गर्ने बताए पनि बुटोल राजमार्ग चौराहादेखि चिडियाखोलासम्मको सडक विस्तार गर्न त्यति सजिलो भने छैन। व्यवसायहरूले सडक सीमाभित्र पर्ने संरचना हटाउन मानेका छैनन्। तर अर्कोतर्फ विगतमा आयोजनाले समयमै सक्ने दावी गरे पनि पुरा नभएकाले अहिले नै विश्वास गरिहाल्न सकिँदैन। बुद्ध टेलिभिजनका लागि विमल छेत्री, बुटोल। सवारी दुर्घटनामा परि लुम्बिनीमा 1 जनाको ज्यान गएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 निवासी 16 वर्षीय युवक लिलेश यादवको ज्यान गएको हो। इलाका प्रहरीकारले लुम्बिनीले दिएको जानकारी अनुसार भैसैया स्थित बा 18/6/78/75 नम्बरको कार र लु 18/28/32 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा निश यादवको ज्यान गएको हो। मोटरसाइकलमा सवार अर्का व्यक्ति तिलिप यादव भने गम्भीर घाइते भएको र उहाँको उपचार मेडिकल कलेज भैरुवामा जारी रहेको प्रहरीले जनाएको छ। 5 वर्ष मुनिका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। आज देशैभरका 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि र 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए खुवाइएको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। करिब 38 लाख बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन 48,000 महिला स्वास्थ्य स्वयंसेविका खटाइएको महाशाखा अन्तर्गतको खोप शाखाका अधिकृत वसन्त श्रेष्ठले बताउनु भयो। सरकारले वैशाख 5 र 6 कार्तिकको 2 र 3 गते गरी वर्षको 2 चरणमा भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको जनाएको छ। सरकारले 2054 सालदेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरेको हो। आफूलाई पायक पर्ने ठाउँमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन महाशाखाले सबैलाई आग्रह समेत गरेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। कुख्यात अपराधी मनोज पुनसँगको मिलेमोतोमा अपराधिक क्रियाकलाप र रकम असुलीमा संलग्न भएकाहरू धमाधम पक्राउ पर्न थाले। एमाले निकट युवा संघका केन्द्रीय सदस्य सुजु मल्ल पक्राउ। सञ्चार माध्यम जति बलियो भयो प्रजातन्त्र पनि त्यति बलियो भने संघीय सभाका सदस्य तथा पूर्व अर्थ राज्य मन्त्री शाहको धारणा। नेपाल प्रेस युनियनको प्रदेश स्तरीय भेला बुटवालमा सुरु। र 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइयो। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिट हामी सबैलाई आज दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौं देखि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर।